हिजो हामीले क्वेसन नम्बर 7 गर्दै थियौं र यसमा यसको फर्स्ट स्टेप मर्केन्डाइज पर्चेज बजेट सकाएर हामीले सेकेन्ड स्टेप गर्दै थियौं र सेकेन्ड स्टेपको यो सेल्सको लागि हामीले अलिकति वर्किङ नोट्सहरु गर्दै थियौं। त्यसमा यो जनवरीबाट निक्लेको हामीले लगेर फिलअप गर्यौं। फिलअप गर्ने बेलामा के ध्यान दिनु पर्यो भने एउटा कुरा मन्थ ध्यान दिनु पर्यो र अर्को कुरा यो स्टेप कुन स्टेपको हो भनेर ध्यान दिनु पर्यो है। नेक्स्ट स्टेप हो कि सेम मन्थ स्टेप हो कि नेक्स्ट फलोइङ मन्थको स्टेपको हो त्यो कुरा हेर्नु पर्यो र कुन चाहिँ मन्थमा राख्ने भन्ने कुरा वर्किङ नोटबाट यसरी हामीले एक दुईवटा क्वेशन चाहिँ अलिकति वर्किङ नोट गर्ने बानी गर्यौं भने पछि भएपछि आफैलाई थाहा हुन्छ। ल यो जनवरी अनि फेब्रुअरी हामीले दुईटा महिनाको लगेर भरिसकेको थियौं हैन त। दुईटा महिनाको चाहिँ भरेको थियौं नि। दुईटा महिनाको हामीले यहाँ भर्यौं। अब हामीले मार्चको भर्दै छौं। जनवरी र फेब्रुअरीको भयो सर। अब मार्चको पनि यस्तै फिगर बनाएर मार्चलाई पनि यस्तै फिगर बनाउनु पर्यो। 5,50,000 लाई यसै गरी हामीले बाँडेर बनाइसकेपछि यहाँ सेम मन्थ भनेको ठाउँमा मार्च नै लेख्ने, नेक्स्ट मन्थ भनेको ठाउँमा अप्रिल लेख्ने र नेक्स्ट फलोइङ मन्थ भनेको ठाउँमा मे लेख्ने। र यो अप्रिल र मे चाहिँ अहिले हामीलाई नचाहिने हुँदा यो चाहिँ रिमार्क्समा लगेर राख्छौं हामी, किनभने हामीलाई चाहिने जनवरी फेब्रुअरी मार्च 3 महिनाको बजेट गर्दैछौं हामी। त्यही भएर अप्रिल मे यस्तो अरु मन्थ आयो भने यसलाई रिमार्क्समा राख्ने। ल सबभन्दा पहिला अब यो 20% लाई लगेर 1,10,000 लाई लगेर राखौं। पहिला 1,10,000 लाई लगेर सुरुमा राखौं। यहाँनिर 1,10,000 लाई 20% क्याश भन्ने लाइनमा सिधा गएर मार्च भन्ने ठाउँमा लगेर 1,10,000 राख्नु पर्यो। पहिला यसरी यो क्याश भन्ने ठाउँको लाइनमा हामीले सिधा मार्चमा लगेर 1,10,000 राख्यौं। त्यसपछि अब क्रेडिट तिरको पार्ट, क्रेडिट तिरको तीनवटा पार्ट मध्ये 50% सेम मन्थ भन्नेमा मार्चमै हामीले 2,20,000 राख्नु पर्यो। 2,20,000 सेम मन्थ भएको हुनाले मार्चमै राख्नु पर्यो। सेम मन्थ भन्ने लाइनमा सिधा जाउँ र गएर मार्च भन्ने ठाउँमा गएर लगेर राखिदिउँ 1,20,000। त्यसपछि हामीले अप्रिल र मे दुईटै रिमार्क्स भनेको छ। रिमार्क्स भन्ने छ दुईटै। त्यही भएर यो नेक्स्ट मन्थ भनेको पनि रिमार्क्समा गयो, नेक्स्ट फलोइङ मन्थ रिमार्क्समै गयो। 1,32,000 र 88,000, 1,32,000 र 88,000, 1,32,000 र 88,000 दुईटैलाई के गर्ने त रिमार्क्समा राख्ने। यहाँनिर 1,32,000। अब खास यो चाहिँ यता बाहिर जान्थ्यो है, बाहिर जान्थ्यो यो चाहिँ यो 88,000 चाहिँ यहाँ बाहिर गएर बस्नुपर्ने हो, तर हामीले यही राखिदिन्छौँ किनभने बाहिर हाम्रो स्पेस हुँदैन। त्यसैले यहीँनिर 88,000 तलपट्टि यहीँनिर लेखिदिनु। यता तलमाथि केही भएन यो रिमार्क केही फरक पार्दैन। रिमार्क्स भनेको एउटा रफ भने जस्तै हो के, रफ गर्ने साइड जस्तै हो, त्यसमा केही फरक पर्दैन। तलमाथिले सिधा नभएर केही भएन, केही फरक पर्दैन है। रिमार्क्समा हामीले पछिको लागि एउटा रफ गरेको मात्रै हो। सर हजुर यो प्लस हुने हो। मैले चाहिँ प्लस गरेर राखेको थिएँ। तीनटैलाई प्लस गरेर पछि एउटै बनाउनु पर्छ। यो तीनटैलाई पछि प्लस गरेर एउटै बनाउनु पर्छ। अहिले चाहिँ हामीले यो छुट्टा छुट्टै निकालेको हो, पछि त यो तीनटै अमाउन्टलाई जोडेर एउटै बनाउनु पर्छ। मैले चाहिँ यसो गर्दै थिएँ सर, मैले चाहिँ यो 20% मा देखियो नि त, त्यही भएर 96,000 र 88,000 लाई चाहिँ प्लस गर्दै थिएँ के, त्यही भएर। हुन्छ पछि प्लस गर्ने नै हो। अहिले हामीले छुट्टै देखाए नि पछि प्लस गर्ने नै हो यो। ओके सर। यसलाई पछि हामी के भनेर राख्छौं त, यसलाई हामीले पछि न्यू अकाउन्ट रिसिभेबल भनेर यहाँ लेखिराख्छौं नि। अस्ति मैले यहाँ फर्मेटमा लेखिदिएको थिएँ। यसलाई न्यू अकाउन्ट रिसिभेबल लेखिराख्ने साइडमा यसलाई के लेखिराख्ने त, न्यू अकाउन्ट रिसिभेबल। कपी भएन। यसलाई चाहिँ न्यू अकाउन्ट रिसिभेबल लेखिराख्ने, न्यू अकाउन्ट रिसिभेबल है, न्यू अकाउन्ट रिसिभेबल भनेर लेखिराख्ने। यसलाई पछि हामीलाई चाहिन्छ यो कुरा। अब हामीसँग यहाँनिर बनाएको कोठाहरू मध्ये यहाँनिर तीनवटा कोठा चाहिँ खाली छ। ल हेरौँ, यो तीन ठाउँ खाली बस्यो नि कोठाहरू। अब यो तीनवटा कोठा खाली बसिसकेपछि हामीले पास्ट मन्थतिरको सेल्सलाई हेर्नुपर्ने हुन्छ। जस्तो जनवरी भन्दा अगाडिको डिसेम्बर, नोभेम्बर त्यतातिरबाट सर्दै यता आउने हो नि त। जसरी यताको सेल्स सर्दै उता राइट साइडतिर यतातिर गइरहेको छ, त्यस्तै यहाँनिर भरिनको लागि त यतातिरबाट आउनु पर्यो।
यता भनेको के छ त यहाँ डिसेम्बर छ यहाँ नोभेम्बर छ भनेर सम्झिनु पर्यो यो डिसेम्बरको भाव यता आउँथ्यो नोभेम्बर भाव यता आउँथ्यो त्यही भएर हामीले नोभेम्बर र डिसेम्बरको सेल्स क्वेसनले दिएकै छ गिभन क्वेसनले हामीलाई गिभन दिएको छ नि त्यही भएर नोभेम्बर र डिसेम्बरको यो एक्चुअल भनेर दिएको यो एमाउन्टलाई हामीले फेरि यस्तै फिगर बनाएर हेर्छौँ यस्तै फिगर हामीले बनाउँछौँ र बनाउँदाखेरि डिसेम्बरको बनाउँदाखेरि कस्तो बन्छ त भन्दाखेरि डिसेम्बरको 5 लाखलाई हामीले 20% क्यास भन्दा डिसेम्बरै आउँछ अब यो डिसेम्बर भन्ने त हामीलाई चाहिएको छ त छैन नि अहिले हामीलाई डिसेम्बर भन्ने कोलमै छैन हाम्रो डिसेम्बर भन्ने कोलममा भर्नुपर्ने छैन केही छैन त्यस कारणले गर्दा यसलाई परेन त्यसपछि 50% सेम मन्थ भन्ने पनि के छ त यो पनि डिसेम्बर भन्ने छ यो पनि अहिले हामीलाई चाहिएन किनभने हामीलाई डिसेम्बर भन्ने कोलम भर्नुपर्ने छैन अहिले यो हामीलाई चाहिएन है त्यसपछि 30% नेक्स्ट मन्थ भन्नेमा चाहिँ जनवरी छ यो चाहिँ हामीलाई चाहिएको किनभने जनवरी भन्ने कोलममा चाहिँ खाली छ हाम्रो कोठा जुन जनवरी भन्ने कोलममा खाली छ त्यसमा 30% नेक्स्ट मन्थ भन्ने रोमा लगेर 1,20,000 राख्नु पर्यो जनवरी भन्ने कोलम हेर्नु पर्यो 30% नेक्स्ट मन्थ भन्ने चाहिँ रोबाट हेर्नु पर्यो र 1,20,000 लाई लगेर राख्नु पर्यो 1,20,000 लाई 5 लाखको 30% होइन र सर 1,20,000 लाई लगेर राख्छौँ 1,20,000 हुन्छ हैन 4 लाखको हो हेर नि यहाँनिर 4,40,000 बाट हामीले 30% गरिरहेको छौँ नि यति नै हुन्छ हैन र के अरे 4,80,000 को 30% गर्दा 1 लाख कति हुन्छ र एकछिन है डिसेम्बर हेर्दै थियौँ 4 लाखको 30% भनेको 1,20,000 1,20,000 हो यसरी निकालेको है यहाँनिरबाट लगेको छ नि फेरि यहाँको 4 लाखबाट अनि यसरी यारो बनाएर लगेको हो नि त त्यसरी बुझ्नु पर्यो फेरि यही सुरुकैबाट हेर्ने होइन सुरुकोबाट त 2 भाग लागिसक्यो नि यो 2 भाग लागेपछि फेरि क्रेडिटबाट फेरि 3 भाग लगाएको त्यसरी बुझ्नु पर्यो है फेरि त्यसमा झुक्केला नि डिसेम्बरको हामीले बनाएको छैनौँ नि डिसेम्बर र नोभेम्बरको बनाएर लिएर है भनेको थिएँ नि त मैले हिजो मैले त अप्रिलको राइडर लिएर मार्च र अप्रिलको भने जस्तो लाग्यो मार्च नोभेम्बर डिसेम्बरको थियो डिसेम्बर र नोभेम्बरको नि बनाऊ है भनेको थिएँ त्यही भएर हो ल यसलाई 1,20,000 लाई लगेर हामीले कहाँ राख्यौँ त जनवरी भन्नेको ठाउँमा यो 30% नेक्स्ट मन्थ भन्ने रोमा राख्यौँ अब यसलाई हेरौँ त यो पनि हामीलाई चाहिने नै हो फेब्रुअरीमा नि एउटा कोठा खाली छ र 20% नेक्स्ट फलोइङ मन्थ भन्ने रोमा गएर 80,000 राख्यौँ 20% नेक्स्ट फलोइङ मन्थ भन्ने रो यो हो र यसबाट सिधा हामी कहाँ राख्नुपर्ने छ त फेब्रुअरीमा भनेको छ फेब्रुअरीमा लगेर राख्यौँ यो 80,000 लाई फेब्रुअरीमा राख्नुपर्ने छ यसलाई फेरि झुक्केला यहाँनिर हेरौँ है 20% नेक्स्ट फलोइङ मन्थ भन्ने त 2टा कोठा खाली छ फेरि कुनमा राख्ने भन्दाखेरि त्यहाँ फेब्रुअरी लेखेको ठाउँ हेर्नु पर्यो कोलमतिरबाट फेब्रुअरी हेरेर ट्याक्क राख्नु पर्यो यसरी 2टा कोठा चाहिँ हामीले कहाँबाट भर्यौँ त यो चाहिँ डिसेम्बरबाट भरिँदो रहेछ भन्ने कुरा थाहा भयो यो 2वटा चाहिँ डिसेम्बरबाट भरिँदो रहेछ डिसेम्बरकोबाट हामीले यो 2टा कुरा भर्यौँ अब चाहिँ एउटा बाँकी छ अब यो एउटा बाँकीलाई हामीले नोभेम्बरबाट भर्नुपर्ने हुन्छ एकचोटि नोभेम्बरलाई पनि यस्तै फिगर बनाएर हेरौँ नोभेम्बरलाई पनि यस्तै फिगर बनाउँदाखेरि नोभेम्बरको यो नोभेम्बर जति सबैलाई काटेर लास्टको यो जनवरीलाई मात्रै हेर्नु पर्यो किनभने नोभेम्बर डिसेम्बर भन्ने त हामीलाई अहिले भर्नुपर्ने छैन हाम्रो कोलम भनेको जनवरीको हो एउटा कोठा खाली छ जनवरी भन्ने कोलममा त्यस कारणले अन्तिमको यो 20% नेक्स्ट फलोइङ मन्थ भन्नेमा 80,000 निस्केको छ र यो 80,000 लाई लगेर हामीले राख्छौँ 80,000 भन्नेलाई लगेर यहाँनिर राख्छौँ त्यसैले यो 80,000 चाहिँ नोभेम्बरबाट आएको रहेछ भन्ने कुरा थाहा भयो नोभेम्बरबाट आउँदो रहेछ यसरी लेखिरहनु पर्दैन है मैले यो बुझाउनको लागि मात्रै यो ब्राकेटमा यसरी लेखेको हो यो ब्राकेटमा यसरी लेखिरहनु पर्दैन यहाँनिर यसरी लेखिरहनु पर्दैन मात्र एमाउन्ट राख्ने हो यो 3वटा एमाउन्ट चाहिँ हामीले अघिल्लो वर्षको पैसा उठ्न बाँकी पैसा अहिले उठाएको रहेछौँ भनेर बुझ्नु पर्यो अघिल्लो वर्ष उधारोमा बेचेको थियो नोभेम्बर डिसेम्बरतिर उधारोमा बेचेको त्यतिखेर पैसा उठाउन बाँकी थियो अहिले आएर हामीले उठायौँ त्यसैले यसलाई के भनिन्छ भने नोभेम्बर डिसेम्बरको जुन अन्तिममा देखिएको एकाउन्ट रिसिभेबल भनिन्छ त्यही भएर यो 3वटा एमाउन्टलाई के भनिन्छ रे पुरानो एकाउन्ट रिसिभेबल भनिन्छ के भनिन्छ रे ब्यालेन्स सिटको एकाउन्ट रिसिभेबल के पुरानो ब्यालेन्स सिटको एकाउन्ट रिसिभेबल एकचोटि पुरानो ब्यालेन्स सिटको एकाउन्ट रिसिभेबललाई हेरौँ त ब्यालेन्स सिटमा रहेको एकाउन्ट रिसिभेबललाई हेरौँ है त यहाँ देखेको छ स्क्रिनमा मैले देखाइरहेको छु छैन सर देखेको छैन ल एकचोटि म फेरि सेयर गर्छु 2,00,000 सर हजुर
2,80,000 हो सर। भेरी गुड, देखिएको छ नि है 2,80,000 हो। यो एकाउन्ट रिसिभेबल छ नि जुन डिसेम्बरको अन्तिममा बनेको ब्यालेन्स सिट भित्रको हो यो एकाउन्ट रिसिभेबल भनेको उठ्न बाँकी पैसा हो, त्यही उठाएको अहिले हामीले। एकचोटि त्यो थपेको 3वटालाई जोडेर हेरौँ त, हामीले अहिले पछि थपेको 3वटालाई जोडेर हेरौँ त कति हुन्छ। त्यति नै हुन्छ सर ठ्याक्कै। हो त्यही पैसा उठाएको हो हामीले, त्यही एकाउन्ट रिसिभेबल उठाएको हो। तर यहाँ एकाउन्ट रिसिभेबल भनेर एक मुष्टमा दिएको थियो, त्यही भएर यहाँबाट हामीले राख्न नमिलेको भएर नोभेम्बर डिसेम्बरबाट राख्नु परेको। यदि त्यहाँ एकाउन्ट रिसिभेबलमा नि पार्ट छुट्याइदिएको भए हामीले त्यहीँबाट पनि राख्न सक्थ्यौँ, त्यहीँबाट नि राख्न सक्थ्यौँ। तर हामीलाई एकै ठाउँमा एक मुष्ट दिएको थियो। अहिले जोडेर हेर्दाखेरि यो 3वटा जोडेर हेर्दा ठ्याक्कै त्यही एमाउन्टसँग इक्वेल छ। त्यही भएर यो एकाउन्ट रिसिभेबल आएको हो भनेर बुझ्नु पर्यो है। पुरानो एकाउन्ट रिसिभेबल आयो र नयाँ एकाउन्ट रिसिभेबल यता रिमार्क्समा गएर रेडी छ। पुरानो हटेपछि नयाँ रेडी हुन्छ यहाँनिर। यति कुरा चाहिँ बुझ्नु पर्यो। यसको लागि चाहिँ हामीले यसरी सुरुमा यो सेल्सलाई यसरी नै फिगर बनाएरै गर्ने, वर्किङ नोट गर्ने। कमसेकम 2-3टा क्वेसन गर्दाखेरि यसरी गर्यौँ भने त्यसपछि मजाले क्यालकुलेटरबाटै गर्न सकिन्छ। तर सुरुमा चाहिँ वर्किङ नोट बनाएरै गरौँ, किनभने कपी चेक गर्दाखेरि धेरै स्टुडेन्टले मिस्टेक गर्ने ठाउँै यही देखिन्छ। सबै बना हुन्छ, यहीँनिर लगेर यो भर्ने बेलामा मिस्टेक गरे हुन्छ र यो मिस्टेक भयो भने लास्टसम्म सबै मिस्टेक भइहाल्छ त्यसपछि। त्यही भएर वर्किङ नोट गरेरै गरौँ, बरु अलिकति टाइम लाग्यो सुरुमा। यसलाई यसै गरी फिगर बनाउँदै यो मन्थहरू लेख्दै एमाउन्टहरू लेख्दै यसै गरी बनाऊ, अलिकति मेहनत गरौँ सुरुमा। सकिन्छ नि है। यसरी फिगर बनाउन सक्नु पर्यो है मेन कुरा। त्यसपछि लगेर भर्नलाई सजिलो हुन्छ यसरी बनाइसकेपछि। यहाँसम्म भरेकोमा केही कन्फ्युजनहरू छ भने एकचोटि भनौँ। ठिक छ नि है, यहाँसम्म भरेको ठिक छ भने अब क्वेसनमा रहेको बाँकी केही रिसिभहरू छ कि हेर्ने, अरू केही इन्कमहरू पैसा आउने सोर्सहरू अरू केही छ कि एकचोटि सर र क्वेसनलाई रिड गर्ने, सर र क्वेसनको टपदेखि बटमसम्म एकचोटि रिड गर्ने है त। एकचोटि सर र हेर्दै जाउँ त, हेर्दै जाउँ। कतै रिसिभ भन्ने वर्ड अथवा इस्यु अफ सेयर भन्ने वर्ड अथवा सेल्स अफ मेसिन भन्ने वर्ड अथवा चाहिँ केही कुनै पनि रिसिभ भन्ने वर्डहरू त्यस्तो केही देखिन्छ कि एकचोटि हेर्दै जाउँ। सर र हेर्दै जाउँ। यहाँनिर सेल्सको कुरा थियो र यहाँनिर नेक्स्ट मन्थ रिमेनिङ इज यो हिजो हेरिसकेको पार्ट हो र यहाँनिर त एक्सपेन्सेसको कुरा छ, पछि एक्सपेन्सेस हेर्ने बेलामा हेर्नुपर्ने कुरा हो यो। र यहाँनिर अर्को पर्चेज भन्ने कुरा छ, यो पनि पैसा तिर्ने कुरा भइहाल्यो, पछि पैसा तिर्ने पेमेन्ट पार्टमा हेर्छौँ यसलाई। र मिनिमम क्यास ब्यालेन्स पछि चाहिने कुरा र लास्टमा त लोन लिने कुराहरू मात्रै छ। लास्टसम्म पढ्यौ नि है। केही रिसिभ छ त बाँकी केही छ त? कुनै रिसिभ भन्ने कुरा केही देखियो त? पैसा आउने कुरा केही देखियो? छैन। के हुन सक्थ्यो? मैले हिजोको फर्मेटमा लेखिदिएको छु। इस्यु अफ सेयर क्यापिटल हुन सक्छ, सेल्स अफ फिक्स एसेट्स हुन सक्छ, रेन्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ, डिस्काउन्ट रिसिभ, यस्ता वर्डहरू केही रिसिभ हुन सक्छ। त्यस्तै गरी चाहिँ अब हाम्रो चाहिँ लोन टेकनहरू अथवा इस्यु अफ डिभेन्चरहरू यस्तो हुन सक्छ। केही पनि नभएपछि हामी यतिलाई नै टोटल गरिदिन्छौँ। अब टोटल गरिदिन्छौँ यतिलाई हामी टोटल गरिदिन्छौँ र टोटल रिसिभ भन्छौँ यसलाई। टोटल रिसिभ भनेर यहाँनिर निकालौँ त। तलपट्टि टोटल रिसिभ भनौँ यसलाई, टोटल क्यास रिसिभ। टोटल क्यास रिसिभ यतिलाई मात्रै जोड्ने, यो रिसिभ भन्दा तलतिर है, ओपनिङ बाहेक तलतिरलाई जोडौँ त। पहिला ओपनिङ बाहेक तलतिरको मात्रै जोडौँ त। ल कति हुन्छ भनौँ त? 440। 440। अर्को भनौँ 5,36,000। 5,36,000 र लास्टमा 5,38,000। 5,38,000। यसरी रिसिभ जोडिसकेपछि अब ओपनिङलाई समेत जोडेर हामीले टोटल क्यास एभाइलेबल निकाल्छौँ। ओपनिङलाई समेत जोडेर हामीले के निकाल्छौँ त? टोटल क्यास एभाइलेबल भनेर निकाल्छौँ।
490 490 भयो 440 र माथि 50 र यिनीहरु चाहिँ पछि निकाल्न बाँकी छ यिनीहरुलाई पछि निकाल्छौं अहिले निकाल्न बाँकी छ यो फर्स्ट पार्ट हाम्रो कम्प्लिट भयो एउटा फर्स्ट पार्ट चाहिँ हाम्रो कम्प्लिट भयो हाम्रो क्याश बजेटको तीनवटा पार्ट मध्ये फर्स्ट पार्ट हाम्रो कम्प्लिट भयो अब हामी सेकेन्ड पार्टमा जान्छौं क्याश पेमेन्ट भन्ने पार्टमा क्याश पेमेन्ट भन्ने पार्टमा गयो यसलाई क्याश डिस्बर्समेन्ट पनि भन्छ र यो पार्टमा गइसकेपछि सबभन्दा पहिला सुरुवात गर्छौं हामी पर्चेजबाट किनभने एउटा ट्रेडिङ कम्पनीको मेन इन्कम भनेको सेल्स हो र उसको मेन एउटा पेमेन्ट भनेको चाहिँ पर्चेज नै हो अरु कुरा भनेको हुन पनि सक्छ नहुन पनि सक्छ त्यसैले पर्चेज भन्ने कुरा हेर्छौं पर्चेज भन्नाले मर्केन्डाइज पर्चेज त्यो मर्केन्डाइज पर्चेजको कुरा गुड्स पर्चेजको कुरा मर्केन्डाइज पर्चेजलाई हेर्छौं र यो पर्चेजको एकचोटी पोलिसी हेर्नु पर्यो पर्चेज गरेको कुरा कहिले तिर्छ भन्ने कुरा हेर्नु पर्यो एकचोटी हेरौं पर्चेज गरेको कुरा कहिले तिर्छ भन्ने कुरा यहाँनिर यो यहाँनिरको पार्टमा अलिकति हेरौं त यो निर एक्सपिरियन्स shows that all purchase are paid in the next month of purchase के भन्यो रे नेक्स्ट मन्थ यसमा पनि नेक्स्ट मन्थ भन्यो नेक्स्ट मन्थ भनेपछि हामीले के बुझ्यौं भने पर्चेज क्रेडिटमा गरे रहेछ र अर्को महिनामा तिर्या रहेछ नेक्स्ट मन्थमा तिर्नुको मिनिङ के हो त क्रेडिट पर्चेज रहेछ र सबै पैसा एकैचोटी अर्को महिनामा तिर्दो रहेछ सेल्स जस्तो गरी पार्ट पार्ट होइन कि एकैचोटी एकमुष्ट एमाउन्ट नै अर्को महिनामा तिर्दो रहेछ भन्ने कुरा बुझ्यौं पर्चेज आर पेड इन द नेक्स्ट मन्थ अफ सेल्स भनेको हुनाले नेक्स्ट मन्थ अफ पर्चेज भनेको हुनाले हामीले त्यो कुरा बुझ्यौं यसबाट के बुझ्यौं त नेक्स्ट मन्थमा चाहिँ तिर्ने रहेछ सबै यो चाहिँ क्रेडिटमा किनेको रहेछ भन्ने कुरा बुझ्यौं क्रेडिटमा किनेको रहेछ र नेक्स्ट मन्थमा चाहिँ तिर्दो रहेछ भन्ने कुरा बुझ्यौं नेक्स्ट मन्थ भनिसकेपछि हामीले एकचोटी स्टेप 1 लाई सम्झ्यौं त हामीले हिजो गरेको स्टेप 1 लाई एकचोटी हेर्नुपर्ने हुन्छ यहाँनिर स्टेप 1 मा हामीले पर्चेज फाइन्ड आउट गरेको थियौं स्टेप 1 लाई एकचोटी हेरौं है त स्टेप 1 को अन्तिम कोलममा के थियो पर्चेज थियो नि हो त्यो पर्चेजको एमाउन्टलाई कर्मेसँग राखौं तर एउटा कोठा छोडेर राख्नु पर्यो नेक्स्ट मन्थ भनेपछि एउटा कोठा छोडेर कर्मेसँग राख्ने 3,60,000 3,30,000 3,60,000 लाई राख्ने यहाँबाट राख्ने 3,30,000 पहिला 360 थियो हैन 3,60,000 3,30,000 र 3,60,000 नेक्स्ट भनेको हुनाले हामीले एउटा कोठा उता सारेर राख्यौं जनवरीको पर्चेजलाई फेब्रुअरीमा राख्यौं फेब्रुअरीको पर्चेजको एमाउन्टलाई मार्चमा राख्यौं र मार्चको पर्चेजको एमाउन्टलाई अप्रिलमा राख्यौं अप्रिल भनेको रिमार्क्स हो यहाँ बुझ्यौ नि यो नेक्स्ट भन्ने ओल्डले गर्दा त्यस्तो भयो नेक्स्ट भनेको कारणले गर्दा यस्तो भयो नेक्स्ट मन्थ भनेको कारणले गर्दा यस्तो भयो र यो सुरुको कोठा खाली बस्यो सुरुको कोठा खाली बसेपछि हामीले के गर्छौं त भन्दाखेरि उधारोमा किनेको भनेपछि पहिला पनि त उधारोमा किनेको थियो होला डिसेम्बरमा उधारो किनेको पैसा तिर्न बाँकी थियो होला तिर्न बाँकी पैसालाई हामी के भन्छौं अकाउन्ट्स पेएबल भन्छौं अकाउन्ट्स पेएबल बिल्स पेएबल अथवा क्रेडिटर्स भन्छौं हो त्यही भएर ब्यालेन्स सिटको अकाउन्ट्स पेएबललाई हेर्नु पर्यो यहाँनिर ब्यालेन्स सिटको अकाउन्ट्स पेएबललाई किन हेर्ने त पर्चेज गरेको उधारो पैसा तिर्न बाँकीलाई अकाउन्ट्स पेएबल भन्छ पहिला पनि उधारो किनेको थियो होला डिसेम्बरमा र डिसेम्बरमा तिर्न बाँकी भनेर ब्यालेन्स सिटमा अकाउन्ट्स पेएबल राखेको हुन्छ त्यही भएर र त्यो पैसा अहिले जनवरीमा तिर्ने हो हामीले त्यही भएर अकाउन्ट्स पेएबल 2,40,000 लाई लगेर फर्स्टको कोठामा लगेर राख्दिने फर्स्टको कोठामा के राख्ने त 2,40,000 चाहिँ हामीले ब्यालेन्स सिटको अकाउन्ट्स पेएबल राखेको भनेर सम्झिराख्नु ब्यालेन्स सिटको अकाउन्ट्स पेएबल त्यही भएको हुनाले यो बाहिर गएको यो रिमार्क्सको एमाउन्टलाई पनि हामी के भन्छौं त न्यू अकाउन्ट्स पेएबल भन्छौं यहाँ अकाउन्ट्स पेएबल युज भयो यहाँ न्यू अकाउन्ट पेएबल भयो 2,40,000 हो कि 3,40,000 कति थियो यहाँ सरी 2,40,000 सर अनि यो जुन भ्याल्युहरु छ नि हामीले सीओजीएस बाट राखे हो सर सीओजीएस बाट राखे लास्ट कोलम यो पर्चेज भन्ने कोलमबाट यो पर्चेज भन्ने कोलमबाट राखेको लास्ट कोलम अनि पर्चेज यहाँ हेरौं त सर स्क्रल गर्नु हजुर यो देखेको छैन र देखियो सर त्यसलाई नै यहाँ क्वेशन अनुसार त्यसलाई हामीले शिफ्ट गर्दै हो सर यसलाई राखेको तर नेक्स्ट मन्थ भनेको भएर यो एउटा स्टेप चाहिँ अगाडि बढाउँदै राख्यौं नेक्स्ट टु नेक्स्ट मन्थ भनेको भए चाहिँ हामी मार्चमा राख्थ्यौं त्यस्तो हुन्थ्यो अब खासै पर्चेजमा चाहिँ त्यति धेरै त्यस्तो भन्दैन अब पर्चेजको बेलामा म्याक्सिमम चाहिँ नेक्स्ट मन्थसम्म नै भनिरहेको हुन्छ
कहिलेकाहीँ भनिहाल्यो भने अर्को कोठामा पनि जान सक्छ। ओके सर। यही पर्चेजबाट आएको भनेर बुझौँ है, स्टेप 1 को पर्चेजबाट। यति राखिसकेपछि पर्चेजको काम भइहाल्यो। पर्चेजमा एउटा कोठा खाली भयो भने एकाउन्ट्स पेबल अथवा बिल्स पेबल अथवा सन्डी क्रेडिटर्स लेखेको हुन्छ, त्यसैलाई ल्याउने हो। र यो जे ल्याएको हो त्यही नै बाहिर जाँदाखेरि त्यो न्यू भएर जान्छ। उता रिमार्क्सतिर गएकोलाई चाहिँ न्यू एकाउन्ट्स पेबल भन्यौँ, पछि चाहिन्छ हामीलाई यो कुरा। अब अन्य अरू खर्चहरू हेरौँ। अरू के कुरामा हामीले पैसा तिरेको हुन्छौँ त्यो कुरा हेर्दै जाउँ। क्वेसनमा एकचोटि सर खोज्नुपर्ने हुन्छ एक्सपेन्सेसहरू। सुरुदेखिको हेर्दै आउँदाखेरि हामीले हेर्दै आउँदाखेरि यहाँनिर एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस आर 10% अफ सेल्स व्हिच इज पेबल इन द सेम मन्थ भन्ने एउटा भेट्यौँ नि एउटा, होइन हो। यसलाई लगाएर राख्नु पर्यो एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस। यसरी पर्सेन्टेजमा दिएकोलाई चाहिँ हामीले भेरिएबल एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ भन्छौँ। भेरिएबल भनेर लेख्ने भयो, नलेखे पनि त्यस्तो फरक पर्दैन। त्यो भेरिएबल हो भनेर बुझ्नु पर्यो। भेरिएबल एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस। र यो चाहिँ 10% अफ सेल्स भनेको छ, 10% अफ सेल्स र सेम मन्थ भनेको छ। सेम मन्थ भनेको छ है, 10% अफ सेल्स सेम मन्थ भनेको छ। त्यो कुरा पनि विचार गर्नु पर्यो। अब सेल्स भन्नाले जुन क्वेसनले दिएको एमाउन्ट थियो नि सुरुकै सेल्स, त्यही एमाउन्टको 10% भनेको यो 4 लाखको, 6 लाखको, 5,50,000को 10% राख्ने। 10% त्यसकै राख्ने हो। 4 लाखको 10% 40,000, त्यसै गरी 6 लाखको 10% 60,000 र 5,50,000 को 10% 55,000। यसरी यो हामीले सेम मन्थ भनेको हुनाले आफ्नै मन्थको सेल्सको 10% राख्यौँ। यसमा पनि कहिलेकाहीँ नेक्स्ट मन्थ भन्न सक्छ। नेक्स्ट मन्थ भन्यो भने एउटा कोठा छोडेर उता राख्ने हो र एउटा कोठा खाली बन्छ। खाली भएको कोठामा ब्यालेन्स सिटको ल्याबिलिटी साइडको आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने त्यहाँ दिएको हुन्छ। त्यस्तो बेलामा त्यसलाई ल्याएर राख्नुपर्ने हुन्छ। अहिले चाहिँ सेम मन्थ भनेको भएर त्यस्तो भएन। यदि नेक्स्ट मन्थ भनेको भए यसमा पनि त्यस्तै हुन्थ्यो। अब अरू खर्चहरू हेर्दै जाउँ। अरू खर्चहरू, अरू एक्सपेन्सेसहरू, अरू पेमेन्टहरू हेर्दै जाउँ। यहाँनिर सेकेन्ड लाइनमा हेर्ने दिएको छ, कम्पनी इज गोइङ टु पर्चेज फिक्स एसेट्स इन द मन्थ अफ जनवरी कस्टिङ 2 लाख भनेको छ। जनवरीमा 2 लाखको मेसिन किनेको रहेछ, फिक्स एसेट्स किनेको रहेछ। पर्चेज अफ फिक्स एसेट्स, पर्चेज अफ फिक्स एसेट्स र यसमा क्लियरली लेखेको छ जनवरी भनेर लेखेकै छ। जनवरी भनेर क्लियरली दिएकै छ 2 लाख। 2 लाखको मेसिन किनेर पैसा तिर्यो। अब यहाँनिर अन क्यास अन क्रेडिट केही नभनेपछि हामीले अन क्यास नै बुझ्छौँ। अन क्रेडिट भए त हामीले राख्न मिल्दैन थियो। अन क्यास भनेरै बुझ्छौँ, किनभने यहाँ क्वेसनले केही नभनेपछि हामीले अन क्यास भनेर बुझ्यौँ र जनवरीमा पैसा तिरेर किनेको रहेछ। त्यसपछि अरू हेर्दै जाउँ। अरू केही छ कि एकचोटि सर हेरौँ। अरू के हुन सक्छ भन्दाखेरि जस्तो अरू चाहिँ लोनहरू रिडेम्सन गरेको, डिभेन्चरहरू रिडेम्सन गरेको, नयाँ इन्भेस्टमेन्टहरू गरेको, अथवा चाहिँ अरू अफिसको अरू खर्चहरू जस्तो स्यालेरी, रेन्ट, इन्सुरेन्स प्रिमियम, यस्तै अफिसतिरका अरू ओभरहेडहरू, यस्तो खोज्दै जाउँ कतै छ कि भनेर। लास्टसम्म एकचोटि पढौँ। यो लास्टतिर दिएको बरोइङ गर्ने कुराहरू चाहिँ पछिको पार्ट हो। यो बरोइङ गर्ने पार्टहरू पछिको, अहिले हेर्नु पर्दैन यसलाई, लास्टको पार्ट हो यो। त्योभन्दा अगाडिको पार्टमा केही पनि दिएको छैन। नदिएपछि एकचोटि ब्यालेन्स सिट भित्र पनि हेरौँ। कहिलेकाहीँ ब्यालेन्स सिट भित्र के लेखेको हुन्छ भने ठ्याक्क यो महिनामा तिर्नुपर्ने म्याच्योर्ड भएको चाहिँ लोनहरू अथवा तिर्नुपर्ने केही पेबलहरू ठ्याक्क यो महिनामा तिर्नुपर्ने छ भनेर केही छुट्याइदिएको छ भने त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। एकचोटि ब्यालेन्स सिटको ल्याबिलिटिजमा हेरौँ त। ब्यालेन्स सिटको ल्याबिलिटिजमा हेरौँ त के छ। ट्याक्स पेबल, ट्याक्स पेबल ड्यू इन जनवरी भनेको छ। ड्यू इन जनवरी भनेको जनवरीमा तिर्नुपर्ने भनेको छ। त्यही भएर डिसेम्बरको ट्याक्स भनेको पोहोर सालकै ट्याक्स रहेछ। ट्याक्स त पोहोर सालकै हो, तर पोहोर साल नतिरेर अब जनवरीमा तिर्नुपर्ने भनेर राखेको रहेछ। त्यही भएर यो जनवरीमा हामीले ल्याएर तिर्दिनु पर्यो यो पैसालाई। यदि त्यहाँ ड्यू इन जनवरी नलेखेको भए हामीले तिर्दैन थियौँ। अहिले क्वेसनले भनेपछि मात्रै तिर्ने हो त्यो कुरा। जस्तो तल्लोपट्टि डिभिडेन्ड्स पेबल नै लेखेको छ, तर त्यसमा कहिले तिर्ने भनेर लेखेको छैन। अब कहिले तिर्ने भनेर नलेखेपछि यो त
मार्च भन्दा पछाडि अब अर्कै महिना तिर्ने त हुन सक्छ, अब अर्को वर्षको डिसेम्बरमै तिर्ने पनि हुन सक्छ। त्यही भएर डिभिडेन्ड्स पेलाई चाहिँ हामीले राख्दैनौँ। ट्याक्स पेबल 20,000 लाई चाहिँ हामी राख्छौँ। ट्याक्स पेबल 20,000 लाई जनवरीमा राख्छौँ। ट्याक्स पेबल चाहिँ जनवरी भनेर तोकेको छ, त्यही भएर जनवरीमा 20,000 राख्नु पर्यो। यसरी कहिलेकाहीँ ब्यालेन्स सिट भित्र ठ्याक्क महिना तोकेर दिएको छ भने त्यो कुरालाई राख्नुपर्ने हुन्छ। अब यो बाहेक अरू हामीले केही पनि पेमेन्ट्सहरू भेटेनौँ, यो बाहेक अरू केही पनि भेटेनौँ। नभेटेपछि यतिलाई नै टोटल गरिदिन्छौँ, यसलाई टोटल गरिदिन्छौँ। ल यसलाई टोटल गरिदिउँ, टोटल क्याश पेमेन्ट भनेर गरिदिउँ। टोटल क्याश पेमेन्ट भनेर जोडिदिउँ त कति कति भयो? 5 लाख भयो सर। 5 लाख 4,20,000 ठ्याक्कै 5 लाख मात्रै हो। 5 लाख अनि 4 लाख 4,20,000 4,20,000 385 यति चाहिँ हाम्रो टोटल क्याश पेमेन्ट भयो। र यहाँनिर हामीले एउटा कुरा के एड गर्नुपर्छ त? अब मिनिमम क्याश ब्यालेन्स एड गर्नुपर्छ। मिनिमम क्याश ब्यालेन्स, किनभने हामीलाई जति ठ्याक्क चाहिने हो त्यति मात्रै पैसा रेडी गरेर हुँदैन। त्यो मिनिमम क्याश ब्यालेन्स भनेको वर्किङ क्यापिटल भन्न खोजेको, काउन्टरमा राख्नुपर्ने पैसा। यसको लागि हामीलाई क्वेसनले दिएकै छ। क्वेसनले यहाँनिर दिएको छ कम्पनी किप्स मिनिमम क्याश ब्यालेन्स 25,000 इच मन्थ भनेर दिएको छ। त्यसैले प्रत्येक महिनामा 25,000 राख्ने, प्रत्येक महिनामा 25,000। र यसलाई जोडेर भन्ने टोटल क्याश निड। टोटल क्याश निड भनेर यो दुईटालाई जोडिदिउँ त अब 5,25,000 4,45,000 4 लाख कति हुन्छ यो? 10 4,10,000 हो। ल यो सेकेन्ड पार्ट भयो हाम्रो, यसलाई हामीले बी भनेर राख्छौँ। यो हाम्रो क्वेसन हामीले चाहिँ सेकेन्ड पार्ट निकाल्यौँ। फर्स्ट पार्ट भनेको क्याश अवेलेबल, टोटल क्याश अवेलेबल र टोटल क्याश निड। यति निकालेपछि अब हामी थर्ड पार्टमा गयौँ। थर्ड पार्टमा सबभन्दा पहिला हामीले ए र बी को डिफरेन्स निकाल्छौँ, त्यसलाई सरप्लस अथवा डेफिसिट भनिन्छ। घटाउँदाखेरि माइनसमा आयो भने डेफिसिट, प्लसमा आयो भने सरप्लस। कसरी निकाल्ने त? ए माइनस बी गरेर निकाल्नु। ए माइनस बी गरेर निकालौँ। ए माइनस बी गरेर निकालौँ त ल अब माइनसमा आउँछ कि प्लसमा आउँछ हेरौँ। यहाँनिरको ए बाट यो बी घटाउँ त माइनसमा आयो ब्राकेटमा राख्दिउँ। माइनसमा आयो भने ब्राकेटमा राख्दिउँ, बुझिहालिन्छ। अब यो माइनसमा राखिसकेपछि अब हामीले यहाँ तल्लोपट्टि लेखौँ सर्ट टर्म बोरोइङ फाइनेन्सिङ भनेर लेखौँ। पहिला फाइनेन्सिङको पार्ट हो त्यो। फाइनेन्सिङ भित्र चाहिँ सर्ट टर्म बोरोइङ, सर्ट टर्म बोरोइङ भन्छौँ। सर्ट टर्म लोन अथवा सर्ट टर्म बोरोइङ। यो चाहिँ डेफिसिट आएको बेलामा मात्रै हामी सर्ट टर्म बोरोइङ गर्छौँ। डेफिसिट आएको बेलामा। डेफिसिट आएको छ त्यस कारणले हामीले सर्ट टर्म बोरोइङ गर्यौँ। सर्ट टर्म बोरोइङको लागि हामीलाई एउटा कुरा कहिलेकाहीँ मल्टिपल भनेर भन्न सक्छ क्वेसनले। कतिको मल्टिपल भनेर भनेको छ एकचोटि हेरौँ है त। अल दि बोरोइङ्स यहाँनिर पढौँ त। All the borrowings and payments are made in the multiple of 5,000 भनेको छ। मल्टिपल अफ 5,000 मा लिने र तिर्ने गर्दा 5,000 को मल्टिपलमा गर्नुपर्छ। 5,000 को मल्टिपलमा गर्नुपर्छ भनिसकेपछि अब हामीलाई 35,000 पैसा चाहिँ आवश्यक पर्यो भने कति लिने त? अब अहिले त ठ्याक्कै 35 लिन मिल्यो। 35,000 यदि यसमा 34,000 आएको भए, 33,000 आएको भए अथवा चाहिँ 32,500 यस्तो आएको भए पनि हामीले 35 लिनु पर्थ्यो। कि त 30 लिनु पर्यो कि 35। 30 ले नपुगेपछि 35 लिनै पर्छ। अहिले चाहिँ ठ्याक्कै 35 मिल्न गयो। यहाँनिर 34 आएको भए नि 35 लिनु पर्थ्यो, 32 आएको भए नि 35 लिनु पर्थ्यो। 5,000 को मल्टिपल भनेको त बुझ्यौ नि, 5 ले ठ्याक्क भाग जाने अमाउन्ट हुनु पर्यो। मल्टिपल अफ 5,000, 5,000 ले ठ्याक्क मल्टिपल हुने खालको अमाउन्ट हुनु पर्यो। कि 5 कि 10 कि 15 कि 20 कि 25 कि 30
35, 40, 45 यसरी लिनुपर्ने हुन्छ र हामीलाई यहाँ कति आवश्यकता छ त्यो अनुसार हेर्नुपर्ने हुन्छ। अहिले ठ्याक्क 35,000 लियौं र यो लिइसकेपछि अब अर्को महिनामा चाहिँ हामीले पेमेन्ट गर्न सक्छौं कि भनेर यहाँनिर रिपेमेन्ट लेखिराख्नु पर्ने हुन्छ र रिपेमेन्ट भित्र चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल तिर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट पेड र प्रिन्सिपल रिपेमेन्ट। प्रिन्सिपल रिपेमेन्ट दुईटा पार्ट हुन्छ। यो चाहिँ अहिलेको लागि खाली भयो किनभने भर्खरै त पैसा लिँदै छौं, अर्को महिनामा तिर्न सकिन्छ कि भनेर लेखेको हो। यहाँ इन्ट्रेस्ट पेड र प्रिन्सिपल रिपेमेन्ट चाहिँ लेखिराख्ने र यो लेखिसकेपछि तल्लोपट्टि लेख्ने ब्यालेन्स फ्रम फाइनान्सिङ। ब्यालेन्स फ्रम फाइनान्सिङ भनेको चाहिँ जस्तो हामीलाई 35,000 पैसा अपुग भयो र हामीले ठ्याक्कै 35 लियौं। अहिले त यदि 34,000 पैसा अपुग भएको भयो नि हामीले 35 लिन्थ्यौं, त्यस्तो बेलामा 1,000 पैसा हामीलाई बढी हुन्थ्यो। हामीले लोन लिएको पैसा अलिकति हामीलाई बढी पनि हुन सक्छ कहिलेकाहीँ मल्टिपलको कारणले। मल्टिपल भनेको अवस्थामा कहिलेकाहीँ त्यस्तो हुन सक्छ, तर अहिले चाहिँ हामीलाई ठ्याक्कै 35 को 35 लिएको हुनाले यो नील भयो। यदि यहाँ -34 आएको भयो नि हामीले 35 लिन्थ्यौं, त्यस्तो बेलामा यहाँ 1,000 बाँकी रहन्थ्यो। यहाँ मानौ -34,300 आएको भयो नि हामी 35,000 लिन्थ्यौं र बाँकी पैसा यहाँ रहन्थ्यो। अहिले चाहिँ ठ्याक्क बराबर हुन गयो, त्यसैले नील भयो। र लास्टमा अब हामी गर्छौं एड ब्याक मिनिमम क्याश ब्यालेन्स। मिनिमम क्याश ब्यालेन्सलाई किन एड ब्याक गर्ने भन्दा यो त काउन्टरमा बसिरहेको पैसा हो, हामीले खर्च गरेको होइन, तर माथि हामीले खर्चसँगै जोड्दैको थियौं, पेमेन्टहरुसँगै जोडेर एकै ठाउँमा बनाएको थियौं। वास्तवमा यो पैसा हामीसँगै बसिरहेको हुन्छ। त्यस कारणले गर्दा यो 25,000 फेरि पनि प्रत्येक महिनामा जोडेर आउँछ र यो जोडेपछि हाम्रो अब अन्तिम एन्सर आयो क्लोजिङ क्याश ब्यालेन्स। अन्तिमलाई भन्छौं हामी क्लोजिङ क्याश ब्यालेन्स। यो दुईवटालाई जोड्ने, नील र 25,000 जोड्दाखेरि कति भयो त 25,000 नै भयो। यसरी हामीले एउटा महिनाको क्लोजिङ निकाल्छौं। सुरुमा एउटा महिनाको क्लोजिङ आयो। भयो यहाँसम्म सबैजनाको भयो? सर यो 25,000 किन रिपिटेड भयो सर? त्यो यो मिनिमम क्याश ब्यालेन्स भनेको काउन्टरमा बसेको पैसा हो। जस्तो तिमी आज कलेजमा फर्म भर्न जाँदैछौ, कलेजमा 1,000 रुपियाँ चाहिन्छ फर्म भर्न भन्यो र तिमी बिहान घरबाट हिँड्दाखेरि पर्समा ठिक्क 1,000 मात्रै बोकेर हिँड्छौ कि अलिकति बढी नै बोक्छौ? अलिकति बढी पैसा माग्छौ नि घरबाट, जस्तो घरबाट माग्नु पर्ने छ भने तिमी 1,200 1,500 यस्तो 2,000 मागेर हिँड्छौ र 2,000 किन चाहियो भन्दा कलेजमा फर्म भर्नु पर्ने छ 2,000 को भन्छौ। तर तिमी आफूलाई त थाहा छ नि त 2,000 होइन, 1,000 मात्रै हो फर्म भर्नु पर्ने। तिमीले अलिकति बढाएर किन माग्छौ त? तिमीले पर्समा चाहिँ एउटा मिनिमम क्याश ब्यालेन्स बाँकी राख्नको लागि मागेको। त्यस कारणले गर्दा तिमीलाई त्यो बढी पैसा दिएको। अब तिमी कलेज गएर घर फर्केर आउँदाखेरि पनि त्यो पैसा त तिम्रो पर्समै हुन सक्छ नि, सक्दैन र? हो, त्यही भएर त्यो मिनिमम क्याश ब्यालेन्स तिमीसँगै बसिरहेको हुन्छ भनेर त्यसलाई एड ब्याक गरेको हो। 25 के भन्छ 1000 हुन्छ। यहाँनिर मैले चाहिँ के बुझेँ भने दुईचोटि जोडिएको जस्तो देखियो के? त्यो होइन, माथि खर्चमा जोडेको हो, तल चाहिँ हाम्रो ब्यालेन्समा जोडेको हो। माथि त खर्चमा जोडेर खर्च बनाएको हो नि त। यसलाई निड भनेको त हाम्रो खर्च हो, चाहिने पैसा खर्च हो। एकचोटि खर्चमा जोडेको भएर हामीले फेरि त्यसलाई ब्याक गरेको हो, खर्च भएको छैन है भनेर ब्याक गरेको हो। ओके भनेपछि एड ब्याकमा पनि माथि जुन एड गरेर चाहिँ मिनिमम क्याश ब्यालेन्स एक्ज्याक्ट त्यही नै हुन्छ। यही सेमलाई हामीले रिपिट गर्ने हो, यही सेम रिपिट गर्ने हो है सर। हजुर, यो 35,000 हामीले सर्ट टर्म फाइनान्सिङबाट लिने पैसा, हजुर, त्यसको चाहिँ अनि इन्ट्रेस्ट तिर्नुपर्छ कि पर्दैन सर? इन्ट्रेस्ट र प्रिन्सिपल कहिले तिर्ने भनेको छ भने तिमीसँग जब पैसा हुन्छ नि सरप्लस भएपछि तिर्ने भनेको छ। त्यहाँ सरप्लस नभइकन हामी तिर्ने होइन। अहिले त बल्ल पैसा लिँदैछौँ, लोन लिँदैछौँ, लोन लिने बित्तिकै तिरिहाल्ने होइन, सरप्लस भएको बेलामा तिर्ने हो है। त्यो चाहिँ त्यस्तो सिस्टम हुन्छ हाम्रो। तिर्ने सिस्टम भनेको जहिले सरप्लस भएपछि तिर्ने भन्ने सिस्टम हुन्छ। जबसम्म यहाँ सरप्लस आउँदैन तबसम्म हामी चुप लाएर बस्छौँ। ल अब यो एउटा महिनाको क्लोजिङ ब्यालेन्स आइसकेपछि, एउटा महिनाको क्लोजिङ ब्यालेन्स आइसकेपछि अब हामी यसलाई लगेर अर्को महिनाको ओपनिङमा राख्छौँ। फेब्रुअरीको ओपनिङमा लगेर यो पैसालाई राख्ने 25,000 लाई, त्यो क्लोजिङलाई ल्याएर यहाँ ओपनिङमा राख्ने र यो ओपनिङमा राखिसकेपछि अब यो वाट भनेको ठाउँ पनि निकालौँ जोडेर। कति हुन्छ होला?
5,61,000 5 लाख 5,61,000 5,61,000 भयो। दुईटा जोड दिने अब ओपनिङ र यो जोडेर 5,61 निकाल्ने र यो 5,61 भनेको ए हो र यहाँ तल बी त रेडी नै छ। अब यो ए माइनस बी गरौँ, यहाँको ए र यो तलको बी 1,16,000 1,16,000 प्लसमा 1,16,000 1,16,000 पोजिटिभमा आएपछि यो सरप्लस भयो। र अघि हामीले के भनेको थियौँ त, सरप्लस भएपछि पुरानो हामीले बरोइङ गरेको छौँ भने त्यो पुरानो बरोइङहरू ब्याज पनि तिर्नु पर्यो, सामा पनि तिर्नु पर्यो। जति पुग्छ त्यो तिर्नु पर्यो। पुरै पुग्छ भने पुरै तिर्दिने, पुरै एमाउन्ट पुग्दैन भने जति पुग्छ त्यति भयो नि तिर्ने। अब अहिले त हामीसँग 35,000 लोन लिएको हो, 1,16,000 त हामीसँग सरप्लस नै भयो। मजाले यो सामा र ब्याज मजाले तिर्न सक्छौँ हामी, यसमा कुनै समस्या छैन। अहिले कुनै समस्या भएन, हामीले मजाले तिर्न सक्छौँ। अब हामीले तिर्दाखेरि सामा त यही 35,000 हो। अब ब्याजको हिसाब गर्नु पर्यो। सामा त यही 35,000 हो। अब ब्याज चाहिँ कति हुन्छ हिसाब गर्नु पर्यो। ब्याज हिसाब गर्दा हामीलाई क्वेसनले पर्सेन्टेज दिएको हुन्छ र त्यो पर्सेन्टेज पर एनममा हुन्छ, 1 वर्षको भनेर दिएको हुन्छ। र हामीलाई चाहिएको चाहिँ कति महिनाको हो? 2 महिनाको ब्याज हो? महिनाको कति महिनाको? 2 महिना 2 महिनाको ब्याज हो। 2 महिना कसरी भयो भन्दा लोन लिने सिस्टम के हुन्छ बजेटिङमा भने, बजेटिङ गर्दा हामी अहिले वैशाख 1 गते नै छौँ र वैशाख 1 गते नै हामीले थाहा पायौँ वैशाखमा पैसा पुग्दैन भनेर। त्यसैले हामी 1 गते नै गएर लोन झिकेर ल्याएको हुन्छ। वैशाख 1 गते नै लोन झिकेर ल्याएको हुन्छ र वैशाख 1 गते ल्याएको लोन चाहिँ जेठको 31 गते बुझाउन जाने हो। बुझाउन जाँदा चाहिँ अन्तिममा बुझाउन जाने हो। अन्तिममा बुझाउने हुनाले वैशाख 1 देखि जेठ 31 अथवा अहिले चाहिँ हामीले जनवरी भनेका छौँ, जनवरी 1 देखि फेब्रुअरीको इन्डसम्म 2 महिना हुन्छ। त्यसैले 2 महिनाको इन्ट्रेस्ट क्याल्कुलेसन गरौँ त ल। अब यहाँ 2 महिनाको